कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ, म सरोज कोइराला। दर्शकवृन्द, आज गुरु पूर्णिमा। गुरु बिना शिक्षा हासिल गर्न सम्भव छैन। औपचारिक शिक्षा मात्र होइन, जीवनका अनेक कालखण्डमा अनेक ढंगले शिक्षा ग्रहण गर्नुपर्ने हुन्छ एउटा मानिसले, र ती सबै कुराहरू सिक्न अथवा ती सबै कुराहरू ग्रहण गर्न कहीँ न कहीँ गुरुको आवश्यकता पर्दछ। त्यसैले पनि गुरुको महत्व कति छ भनेर बयान गरिरहनु पर्ने जरुरी त छैन, तर पनि हरेक वर्ष गुरुप्रति नमन गर्ने या गुरुप्रति धन्यवाद प्रकट गर्ने हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा छँदैछ। गुरुर ब्रह्मा, गुरुर विष्णु, गुरुर देवो महेश्वरा, गुरु साक्षात परब्रह्म, तस्मै श्री गुरुवे नमः। यो मन्त्र को साथमा गुरुप्रति आदर भाव प्रकट गर्ने र जुन शिक्षा ग्रहण गरिएको छ, ज्ञात अज्ञात गुरुप्रति धन्यवाद प्रकट गर्ने एउटा राम्रो संस्कार हामी कहाँ छ। र आज गुरु पूर्णिमा हो, आज त्यही दिन हो, हामी गुरुको महिमा बारे आज चर्चा गर्नेछौँ र यससँग जोडिएका अनेक प्रसङ्गहरूमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युवा दार्शनिक, आध्यात्मिक चिन्तक आचार्य यदुनन्दन भारद्वाज। उहाँले काशी हिन्दू विश्वविद्यालयबाट दर्शनशास्त्रमा आचार्य गर्नुभएको, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। हजुर, सबैभन्दा पहिले त अब शुभकामना नै भनौँ, एउटा बधाई भनौँ। आज एउटा मुख्य दिन, हजुर, आज एउटा महत्त्वपूर्ण दिन होइन, हजुर, हरेक पूर्वीय दर्शन हजुर मा विश्वास राख्नेहरूका लागि, हामी सबैका लागि, हामी जो पूर्वीय दर्शन वैदिक सनातन धर्मावलम्बीहरू छौँ, यसका एउटा विशिष्टता जो परम्पराहरू छन्, ती परम्पराहरूमा अनेक चाडपर्वका चाहिँ आफ्नै आफ्नै विशेषताहरू छन्। त्यसैमध्ये आज गुरु पूर्णिमा, र यो गुरु पूर्णिमा चाहिँ व्यास जयन्ती पनि हो आज, र व्यास जसलाई एउटा व्यासको एउटा व्यासको नै एउटा व्यक्ति मात्रै नभएर एउटा संस्था, एउटा पदको रूपमा पनि हेरिएको छ, र 28 प्रकारका व्यास बताइएका छन्। जम्मा 28 प्रकारका व्यास हुन्छन्, ती क्रमशः पालै पालो त्यो स्थानमा बस्छन् भन्ने एउटा शास्त्रीय परम्परा पनि छ, प्रमाण पनि छन्। त तिनै मध्ये पालै पालो चाहिँ ती व्यासहरू परिवर्तन हुन्छन् भन्ने पनि छ, र एउटा जो अहिले जो वर्तमान चलिरहेका व्यास हुन्, कृष्ण द्वैपायन व्यास भनेर भनिन्छ, यिनको चाहिँ जन्मको दिन आज, र त्यो व्यास जयन्ती भएको हुनाले व्यासको चाहिँ हाम्रो जीवनमा धेरै ठुलो भूमिका छ, हाम्रो जीवनमा शिक्षा प्रदान गर्नका लागि। किनकि के कस्तो भूमिका छ, जस्तो व्यासबाटै अब वेद जो थिए, एउटा वेद, त्यो एउटै वेद चाहिँ अर्थका दृष्टिले सबै एकै ठाउँमा थियो, तर त अर्थका दृष्टिले, त्यसको कर्मका दृष्टिले, अनि त्यसको चाहिँ प्रयोगको दृष्टिले अलग अलग पारेर उहाँले त्यसलाई चार भागमा विभाजन गर्नुभयो भन्ने छ, र चार वेद भए, एउटै वेद जो ऋग्वेदका रूपमा थियो त्यो चार वेदमा विभक्त भए, अनि ती चार वेदमा विभक्त भएकालाई अलग अलग आफ्नो शिष्यलाई, चारजना शिष्यलाई पढाएर त्यसको चारवटा वेदको एउटा परम्परा सुरु भयो। अनि त्यसपछि आएर फेरि त्यो वेद सबैबाट ग्राह्य थिएन, सबैले त्यसलाई जान्नलाई कठिन थियो, गाह्रो थियो, त्यो बुझेर फेरि व्यासले त्यही वेदको अर्थ गर्नका लागि फेरि पुराणहरूको रचना गर्नु, र 18 पुराण, 18 उपपुराण यस्तो कुरा छन् हामी कहाँ उपलब्ध छन् यी सबै कुराहरू, र ती पुराणको ज्ञानद्वारा हामीलाई वेदको साक्षात ज्ञान गराउनु भयो। अनि फेरि ब्रह्मसूत्र, एउटा ब्रह्मसूत्र भन्ने ग्रन्थ छ, त्यो ब्रह्मसूत्रद्वारा पनि ज्ञानको चाहिँ एउटा हामीलाई प्रदान गर्नुभयो। अनि यसरी चाहिँ महाभारत जस्तो यति विशाल ग्रन्थ जो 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 त्यो पनि वेदकै अर्थ गरिएको छ भनिहाल्छ, र वेदमा जम्मा 1,00,000 श्लोक, 1,00,000 मन्त्र हुन्छन् वेदमा, त्यो 1,00,000 मन्त्रहरूलाई चाहिँ 1,00,000 श्लोकमा महाभारत बनाउनु, त्यसैले शतसहस्री भनिन्छ त्यसलाई, त त्यो महाभारत जस्तो ग्रन्थ रचना गर्नुभयो, र ती शास्त्रहरूद्वारा नै हाम्रो जीवन चलिरहेको छ,
र ती शास्त्रले हामीलाई जो ज्ञान प्रदान गर्नुभयो हरेक यो होइन कि मोक्षका कुराहरू मुक्तिका कुराहरू मात्रै होइन लोक जीवनमा व्यवहारमा हामीले कसरी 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 गर्नुपर्दछ भन्ने कुराहरू नीतिका कुराहरू राजनीतिका कुराहरू भए एउटा राज्यले चाहिँ कसरी चल्नुपर्छ भन्ने कुराहरू भए जनताका कर्तव्यहरू भए यी सबै कुराहरू चाहिँ ती शास्त्रबाट हामीलाई प्राप्त भएका छन् र आधुनिक हामीले जति परिपाटी तरिकाले संविधान आफ्नो आफ्नो देशका जति चले तापनि त्यसैबाट प्रभावित छन् कहीँ न कहीँ नियम अनुसार त्यही भएर ए यहाँले भने जस्तै राजनीति कसरी चल्ने राज्य कसरी चल्ने सरकार सञ्चालन कसरी हुने भन्ने कुरा पनि शिक्षा कतैबाट ग्रहण गर्नपर्छ त्यसको लागि पनि गुरु आवश्यकता पर्दछ होइन किन नपर्नु त्यो त राजनीति शास्त्र अहिले आधुनिक तरिकाले पनि राजनीति शास्त्र भनेर हामीले विश्वविद्यालयमा पढ्छौँ नै तर त्यो राजनीति शास्त्र सम्पूर्ण रूपमा हाम्रो पुराणहरूमा उल्लेख गरिएको छ कसरी कसरी राज्य महाभारतमा त अब महाभारत त राजनीतिकै शास्त्र हो त महाभारतमा त पुरै एउटा राज्य सञ्चालन गर्नेले कस्तो हुनुपर्छ उसको व्यक्तित्व कस्तो हुनुपर्छ भन्ने कुराहरू एक एक वर्णन गरिएका छन् र यी सबै कुराहरू शिक्षा प्रदान गरेको छ हामीलाई व्यासजीले त्यो भएर त्यो व्यास जयन्तीको उपलक्ष्यमा हामीले एउटा आफ्नो कृतज्ञता गुरुप्रति समर्पणको भाव जनाउनका लागि आज यो गुरु पूर्णिमा मनाउँछौ हाम्रो राज्य सञ्चालन गर्ने गराउने होइन अथवा राजनीतिलाई एउटा रेखामा हिँड्ने अथवा हिँडाउने गुरु चाहिँ कहाँ छन् ज्ञात अज्ञात कसलाई मान्नुपर्ने हाम्रो राज्यले चाहिँ होइन शास्त्रीय मान्यता अनुरूप हेर्दाखेरि गुरु कहाँ छन् भन्दाखेरि त्यो हामीले जो शास्त्र पढेका छौँ होइन शास्त्र पढेका गुरुहरू छन् उनीहरूले जानेका छन् र परिपाटी के थियो भने अब त्यो परिपाटी रहेन नि त अब परिपाटी के थियो भने गुरुहरूले त्यो राजनीतिलाई पढ्ने जान्ने र जो राज्य सत्तामा बसेका छन् तिनीहरूलाई चाहिँ त्यो नीति सिकाउने उनीहरूले चाहिँ सल्लाहकारको रूपमा त्यस्तो परम्परा थियो हामी कहाँमा अब राजव्यवस्था हुँदाखेरि राजाको शासन हुँदाखेरिको कुरा आजको अहिलेको मै कुरा गर्दैछुइनँ प्राचीन युगको कुरा गर्दाखेरि अब त्यो शास्त्र पढेर चाहिँ विद्वानहरूले गुरुहरूले चाहिँ मार्ग देखाउने सतमार्ग देखाउने यसरी बढ्नुपर्छ यसरी प्रजाको रक्षा गर्नुपर्छ पालन गर्नुपर्दछ अधर्मपट्टि लाग्नु हुँदैन धर्मद्वारा माने धर्म भन्नाले एउटा जो सहिष्णुता छ त्यसको आधारमा चाहिँ चल्नुपर्दछ भनेर चाहिँ कहीँ अन्याय अत्याचार हुन्छ भने त्यस्तो हुनुहुँदैन भन्ने कुराहरू चाहिँ त्यो बार बार शिक्षा दिएकाहरू कुराहरू छन् अहिले चाहिँ अब त्यो चलन छैन अब चलन छैन अब गुरुले चाहिँ होइन राजनीतिलाई अथवा सरकार राज्य सञ्चालन गर्नेहरूलाई कसरी सञ्चालन गर्ने जनतालाई कसरी सुख सुविधा दिने भन्ने कुरा जुन एउटा मार्गदर्शन गर्ने प्रचलन थियो हामी कहाँ त्यो छैन त्यही खाडलको कारण यस्ता घटनाक्रमहरू भनौँ या अलिकति अनि किन होइन त किन होइन त अब यो चाहिँ सबै के छ भने नि वास्तवमा संस्कृत विद्यामा यी सबै कुराहरू छन् र त्यो संस्कृत विद्यालाई हामीले अब अव्यवहारिक मान्यौँ त्यो त्यसको काम छैन भन्यौँ र बिस्तारै बिस्तारै हामी अरू कुरामा लाग्यौँ र त्यसले गर्दाखेरि चाहिँ यो वास्तवमा भयावह स्थिति भएको संस्कृत विद्या संस्कृत विद्याले के भन्छ वसुधैव कुटुम्बकम् विश्व नै एउटै विश्व एउटै कुटुम्ब हो भनेर सिकाउँछ भनेदेखि अब आधुनिक विद्या राजनीतिले के गर्छ भनेदेखि अब त्यो यसलाई अन्यथा नसम्झौँ एउटा मैले भन्न खोजेको जस्तै अङ्ग्रेजी अहिले आधुनिक शिक्षाले के गर्छ भनेदेखि विश्वलाई बजार मान्दछ बजारको दृष्टिले अहिले अहिले राजनीति पनि त त्यस्तै चल्दैछ नि जहाँ जति ठुलो बजार छ त्यहाँ त्यति ठुलो उसको चाहिँ पहुँच छ अथवा त्यो त्यति ठुलो छ त्यो ठुलो छ अहिले पनि हामीले ठुला राष्ट्र साना राष्ट्रको कुरा गर्दाखेरि ठुला राष्ट्र यो कारणले अगाडि छन् कि उनीहरूकामा बजार ठुलो छ त विश्वलाई आधुनिक शिक्षाले बजार ठान्छ बजारमा के हुन्छ व्यापार हुन्छ व्यापारमा प्रेम हुँदैन व्यापारमा केवल त्यो व्यापारको सम्बन्ध मात्रै हुन्छ तपाईँले पैसा दिनुभयो सामान किन्नुभयो त्योसँग के सम्बन्ध बाँकी प्रेमको सम्बन्ध छैन नि तर जहाँ संस्कृत विद्या छ त्यसले भन्छ वसुधैव कुटुम्बकम् त्यो वसुधैव कुटुम्ब माने विश्व नै परिवार हो परिवारमा प्रेम हुन्छ परिवारमा आफ्नोपन हुन्छ त्यसैले त्यो सिकाउने जो विद्या हो त्यो नैतिक बनाउने समाजप्रति राष्ट्रप्रति आफ्नो परिवारप्रति जो दायित्व छ त्यो त्यो सम्झाइरहने विद्याको नाम संस्कृत विद्या हो र त्यो संस्कृत विद्या चाहिँ हामी कहाँमा
लोप हुँदै गएको अवस्थामा त्यसलाई हामीले महत्व नदिएको पाश्चात्य देशहरूले चाहिँ अब त्यसलाई अगाडि बढाइरहेका छन्। उनीहरू युरोपमा विश्वविद्यालय विश्वविद्यालयमा धेरै विश्वविद्यालय थियो पनि अब यति उनीहरू संस्कृतप्रति मोहित भइरहेछन् अहिले कि उनीहरू चाहन्छन् संस्कृतमा पनि हाम्रै कब्जा होस्। भोलि संस्कृत पढ्नु पर्यो भने पनि एसियाका भारत नेपाल भारतका मान्छेहरू जो आफू संस्कृत भन्छन् तिनीहरू पनि हामीसँगै आउन् भन्ने उनीहरूको त्यहाँसम्म पुगिसकेका छ। केही शताब्दी पछि हुनसक्छ नआउला भन्न सकिन्न, बिल्कुल सकिन्छ नि। अब उनीहरूले त्यसमा पढ्ने मात्रै होइन एकरो अनुसन्धान गर्दैछन्। हामी त अब अनुसन्धान हामी त मन्त्र जपेर मात्रै बस्यो, कमजोरी पनि होइन। त्यसलाई के हुन्छ भने राज्य सत्ताले पनि त्यसलाई संरक्षण गरिदिनुपर्छ। जब उहाँ त राज्य सत्ताले संरक्षण गरिदिया छ नि त, त्यो अनुसन्धान गर्नका लागि ल्याब खोलिदिनु पर्यो अनि त्यो ल्याबको लागि चाहिँ अब विद्वानहरूलाई चाहिँ राखेर तपाईँहरू 24 घन्टा यहीँ बस्नुहोस् भनेर उनीहरूको सब व्यवस्था गरिदिनु पर्यो आदि इत्यादि ती सब। अब खान लाउनलाई नि जुझिरहेका छन् विद्वान भने अब उनीहरूले कसरी अनुसन्धान गर्लान्? त्यो त्यो कुराहरू छ नि त, त्यो सबै पाटोहरू छन्। अब यसको मतलब राज्य सत्तालाई नि त्यो हर हमेसा जिम्मेवारी ठहराउने कुरो होइन। आफ्नो ठाउँमा जो विद्वानहरूले गर्नुपर्ने हो त्यो गर्नुपर्दछ र गर्छन् पनि, तर त्यो व्यापकता आउन सक्दैन, त्यो गहिराईमा पुग्न सक्दैन, डुब्नुपर्छ। नडुबिकन अनुसन्धान हुँदैन नि। वैज्ञानिकहरूलाई हामीले देख्छौँ नि, उनीहरू 24 घन्टा ल्याबबाट महिनौ बाहिर निक्लिँदैन। ती सबै थोक छ, सरकारले उनीहरूलाई त्यहाँ सबै सुख सुविधा दिएछ अनि त्यो भएर त्यहाँबाट अनुसन्धान निक्लिन्छ। जस्तो हाम्रा वेदहरूको अथवा पुराना चाहिँ धार्मिक दर्शनहरूको आध्यात्मिक दर्शनहरूको शास्त्रीय दर्शनहरूको मान्यता पनि के हो? जति पनि मन्त्रहरू छन् नि त्यसलाई उच्चारण गर्दैमा सबै थोक प्राप्त हुने हो कि अथवा त्यसको केही प्रायोगिक अथवा अभ्यास गर्नुपर्ने, अभ्यासमा उतार्नुपर्ने, व्यवहारमा उतार्नुपर्ने कुराहरू पनि छन्? खालि मन्त्र जपेर मात्रै हुने होइन, सुन्दाखेरि हुने पनि छ होइन, सुन्दाखेरि चाहिँ हुने पनि हो। तर सुन्दाखेरि हुने मात्रै भन्दा पनि अब अर्थ नबुझिकन मन्त्र पढेको त्यो अर्थ नवर्थ गोविन्द गाई भन्ने उखान पनि छ नि, त त्यो अर्थ जस्तै मन्त्र हामीले जो जप्दैछौँ त्यो मन्त्रको अर्थ जान्नु पर्दछ। मैले के भन्दैछु त भन्ने आफूले नबुझिकन गरेको अर्थको मन्त्रको अर्थ पनि मतलब पनि छैन भन्ने कुरा पनि छन्। त्यसैले त्यो मन्त्रको अर्थ जान्नै पर्दछ अनि जानेर त्यो मन्त्र सुनेर एउटा त्यसबाट जो एनर्जी त्यसबाट जो प्राप्त हुने हो त्यो सामान्य अवस्थामा प्राप्त त हुन्छ हेर्नु, तर त्यसबाट जो वास्तवमा लक्ष्य प्राप्त गर्ने हो त्यसको अनुसन्धान नगरिकन, किनकि ऋषयो मन्त्र द्रष्टारः भनिन्छ। ऋषिहरू किन ऋषिहरू भए? उनीहरू वैज्ञानिक हुन्। किन वैज्ञानिक भए भन्दाखेरि ऋषयो मन्त्र द्रष्टारः, मन्त्र याद गर्नेवाला होइनन् उनीहरू, याद गर्नेवाला मात्रै होइन, मन्त्र कण्ठस्थ गर्नेवाला मात्रै होइनन्, मन्त्रलाई देख्थे। देख्थे मतलब त्यसको भित्री स्वरूप के हो, त्यसले भन्न खोजेको के हो, त्यो सबलाई उनीहरूले देखेका थिए, त्यही भएर ऋषि भए। अब त्यो देखेर अनि त्यसमा अनुसन्धान गरेर त्यसले भन्न खोजेको कुराहरू निकाल्दा मात्रै त्यसको सार्थकता छ। पानी बगिरहेको छ नदीमा, अब त्यो बगिरहेको खोलाबाट त पानी मात्रै छ नि, त्यसमा जो भएको जो एनर्जी हो लाइट हो, त्यो लाइट त हामीले विशेष प्रयासले निकाल्ने हो नि, त हो त्यस्तै देखिएको त थिएन, देखिएको छैन। अब पानीमा हामीले नुहायौँ स्नान गर्यौँ त्यो त्यसबाट आफ्नो एउटा एक खालको फाइदा त भयो, तर त्यो नदीबाट जो एनर्जी हामीलाई प्राप्त हुनुपर्ने हो त्यो त विशेष प्रयासले हुन्छ। हो त्यस्तो गर्नको लागि चाहिँ मन्त्रको हामीले अर्थ जानेर त्यसले भन्न खोजेको कुराहरू बुझेर हामीले प्रयोग त्यसलाई, त्यसै भएर श्रवण मनन र निधि ध्यासन भनिन्छ। यति गरेपछि मात्रै शास्त्र पुरा हुन्छ। जस्तै श्रवण माने पहिला त सुन, माने जान, जानिसकेपछि त्यसलाई मनन गर, माने अनुसन्धान गर, विचार गर, यो के भन्यो। अब त्यसपछि अब त्यसले भनेको कुरा जब बाहिर हामीलाई थाहा भयो त्यसपछि निधि ध्यासन गर, माने त्यसलाई व्यवहारमा उतार, यति गरेपछि त्यो ज्ञान पूर्ण हुन्छ। त्यसैले यो जो ज्ञानको विस्तार गरिदिने गुरु शब्दकै अर्थ त्यस्तै छ। गु शब्द अन्धकारस्तु रु शब्द स्तन निरोधक अन्धकार निरोधत्वाद गुरुरित्य विधीयते। गुरु शब्दमा जो दुईटा शब्द छन्, पहिलो अक्षर गु शब्द छ, दोस्रो रु छ। पहिलो अक्षरले अन्धकारलाई जनाउँछ, अज्ञानलाई जनाउँछ, र त्यो अज्ञान रूपी अन्धकारलाई नाश गरेर रु माने प्रकाश, ज्ञान
छरिदिने शिष्य शिष्यप्रति ज्ञान छरिदिनेको नाम गुरु हो र त्यो त्यो गुरु बिना हाम्रो जीवन अन्धकारमय नै हुन्छ शिक्षा बिना अन्धकारै छ जीवन त्यसैले त्यो गुरुप्रति नतमस्तक हुनु कृतज्ञता गर्नु त्यो हाम्रो संस्कार हाम्रो परम्परा हो र विश्व आधुनिक शिक्षाले त्यो कुरा सिकाउँदैन त्यही भएर गुरु पिटिँदै पनि हिँड्छन् आजभोलि विश्वविद्यालयमा जे शिष्यहरूले नै विद्यार्थीहरूले गुरु पिट्छन् विश्वविद्यालय किन त भन्दाखेरि त्यो शिक्षा नैतिकताको शिक्षा अब रहेन खालि बजारको शिक्षा रह्यो माने बजार कसरी चल्छ विश्व बजारमा हामी कसरी बिक्छौँ बस त्यसरी मात्रै हेरिँदैछ नि त शिक्षालाई तर फेरि बजार अथवा व्यापार पनि आवश्यकता छ नि 21औं शताब्दीमा छ तर त्यो भनेको त एउटा व्यवहारिक पक्ष मात्रै हो नि त्यहाँ हामी कहाँ त्यो पनि छ नि वाणिज्य व्यवस्था वणिक व्यापारको कुरा पनि त्यही पुराणमा छन् फेरि त्यहाँ पनि कसरी व्यापार गरिन्छ व्यापारका पनि एउटा छन् कुराहरू कसले व्यापार गर्ने कसरी व्यापार गर्ने ती कुराहरू सबै वर्णन गरिया छन् तर त्यो दृष्टि मात्रै नभएर व्यापारिक दृष्टि मात्रै नभएर त्यस पछाडिको जो शिक्षाको मूल उद्देश्य हो जस्तै राजनीतिमा राजनीति गर्नेले सत्ता प्राप्त गर्नु होला एउटा उद्देश्य होइन तर सत्ता प्राप्त के का लागि त त्यो पनि त पाटो छ नि त सत्ता के का लागि प्राप्त गर्दैछौ तिमी कि आफ्नो मात्र पेट भर्नका लागि हो कि वा देश जनताको चाहिँ वास्तवमा दुःख दर्दलाई बुझेर चाहिँ यो दुःख दर्दबाट म कसरी आफ्नो राष्ट्रको रक्षा गर्न सक्छु भनेर तिमी राजनीति गर्दैछौ होइन त त्यो त्यसमा फरक छ नि त व्यापार गर्नु नराम्रो कुरो होइन व्यापार त एउटा विज्ञानको विषय नै पर्छ नि तर त्यसमा त्यति मात्रै सीमित नहोस् भन्ने कुरा हो र उसो भए गुरुको अर्थ त्यो भौतिक हो कि अलिकति यो भौतिकभन्दा बाहिरको अवधारणा हो यो हामीले त भौतिक रूपमा बुझ्ने गर्छौँ होइन अहिले पछिल्लो पुस्ताहरूले भौतिकतामा सीमित राख्न सकिन्छ कि सकिँदैन गुरुलाई एउटा कुनै व्यक्तिमा सीमित राख्न सकिन्छ कि सकिँदैन होइन ज्ञान त आध्यात्मिक तत्त्व हो तर त्यो ज्ञान चाहिँ कुनै अब भौतिक शरीर भएकैमा रहन्छ नि त अब त्यो त्यो भएको हुनाले त्यो भौतिक जो शरीर हो त्यो भौतिक शरीरमा रहने हुनाले त्यो भौतिक शरीरलाई हामीले पूजा गर्ने कुरा हो तर त्यो परोक्ष रूपमा पछाडिबाट चाहिँ हामीले ज्ञानलाई पूजा गर्यो भने त किनभने सबैको गोडा छुँदै सबैको चाहिँ पूजा गरिँदै त हिँडिँदैन नि त त्यो ज्ञानको पूजा गर्नु भनेको आध्यात्मिकता नै हो पछाडिबाट त तर त्यो चाहिँ साकार रूपमा चाहिँ ज्ञान साकार रूपमा चाहिँ यसरी म ज्ञान हुँ भनेर अलग्गै देखिँदैन त्यो कुनै न कुनै गुरुको भौतिक शरीरको माध्यमबाट प्रस्फुटित हुन्छ कुनै मुखबाट प्रस्फुटित हुन्छ वाणीबाट प्रस्फुटित हुन्छ त्यही भएर त्यसको पूजा हो त्यो भौतिक शरीर जस्तो अहिले अब पछिल्लो समयमा स्कुल कलेजहरूमा टिचर्स डे नामाकरण गरेर होइन आफूलाई चाहिँ औपचारिक शिक्षा दिने लाइक गुरु